लोक सेवा आयोगले आर्थिक वर्ष 2081-82 लागि पदपूर्तिसँग सम्बन्धित वार्षिक कार्यतालिका प्रकाशन गरिसकेको छ र यो कार्यतालिका अनुसार नेपालका चारवटा सुरक्षा निकायहरू नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र त्यसै गरी राष्ट्रिय अनुसन्धान विभाग यो चारवटा सुरक्षा निकायहरूको पनि कुन सुरक्षा निकायको नयाँ भ्याकेन्सी, कुन पदको नयाँ भ्याकेन्सी कुन महिना खुल्छ त भन्ने विषयमा जानकारी आइसकेको छ यो कार्यतालिकामा। र त्यसै गरी अब यो कार्यतालिकामा त्यो नयाँ भ्याकेन्सी खोलेपछि कहिले अथवा कुन मितिमा परीक्षा हुन्छ त कुन महिनामा भन्ने विषयमा पनि त्यो आइसकेको हुन्छ। तर म तपाईँहरूलाई यस भिडियोमा नयाँ भ्याकेन्सी कहिले आउँछ भन्ने विषयमा मात्रै जानकारी गराउँछु। अब त्यो नयाँ भ्याकेन्सीको आइसकेपछि त्यो सूचनामा कुन महिनामा यसको परीक्षा हुन्छ भन्ने विषयमा त त्यो सूचनामै उल्लेख गरिएको हुन्छ। यो कार्यतालिकामा भनेअनुसार कहिलेकाहीँ एक महिना दुई महिना तलमाथि पनि एक्जाम हुनसक्छ, त्यसकारण एक्जामको चाहिँ फिक्स भएन। तर यो सूचना चाहिँ सकेसम्म कार्यतालिका अनुसार नै लोकसेवा आयोगले प्रकाशन गर्ने भएको कारणले तपाईँले अहिलेदेखि नै तयारी गर्नुभयो भने तपाईँहरूको लागि सजिलो हुन्छ। लोकसेवा आयोगले आर्थिक वर्ष 2081-82 पदपूर्तिसँग सम्बन्धित वार्षिक कार्यतालिका प्रकाशन गरिसकेको छ। त्यो कार्यतालिकामा सुरक्षा निकायहरूको पनि कुन पदको नयाँ भ्याकेन्सी कहिले खुल्छ भन्ने विषयमा जानकारी आएको छ। र मैले तपाईँहरूलाई राष्ट्रिय अनुसन्धान विभाग एनआइडी भनेर भनिन्छ, यो राष्ट्रिय अनुसन्धान विभाग एनआइडीको चाहिँ कुन पदको नयाँ भ्याकेन्सी कहिले खुल्छ भन्ने विषयमा जानकारी लिएर आएको छु। यसमा जम्मा जम्मी 3 पदको चाहिँ नयाँ भ्याकेन्सी खुलाउने गरेको छ राष्ट्रिय अनुसन्धान विभागले, अनुसन्धान अधिकृत, अनुसन्धान सहायक र सहायक सूचक। अब यो अनुसन्धान अधिकृत र अनुसन्धान सहायकको चाहिँ सँगै खुलाउँछ एउटै सूचनामा। यसको चाहिँ अनुसन्धान अधिकृत र अनुसन्धान सहायकको भदौ अथवा असोज महिनाभरिमा खुलाउने भनेर चाहिँ यो कार्यतालिकामा उल्लेख गरिएको छ, भदौ अथवा असोज महिनाभरिमा। त्यसै गरी सहायक सूचक, सहायक सूचकको चाहिँ माघ अथवा फागुनमा चाहिँ खुलाउने भनेर भनिएको छ यो कार्यतालिकामा। अब यो सहायक सूचकको त 2081 सालमा पनि 80-81 यो आर्थिक वर्ष 2080-81 पनि ठुलो सङ्ख्यामा सहायक सूचकको भ्याकेन्सी खोलेको थियो, मैले तपाईँहरूलाई त्यसको पनि भिडियो मार्फत जानकारी गराएको थिएँ। अब यो 2081-82 पनि खोलाउने भनेर चाहिँ भनिएको छ सहायक सूचकको। त्यसै गरी अब अनुसन्धान अधिकृत र अनुसन्धान सहायकको त प्रत्येक वर्ष रेगुलरै खोलेको छ। यस अनुसन्धान यो सहायक सूचकको चाहिँ एक वर्ष बिचमा ग्याप हो। अब यो सम्भवतः यो 2081-82 चाहिँ यो माघ र फागुनमा खुल्ला भन्ने चाहिँ हामीले आश गरौँ। खोलिसकेपछि तपाईँहरूले जानकारी पाउन सक्नु नै हुनेछ। र अब अहिलेदेखि नै तपाईँहरूले चाहिँ कुन पदको तपाईँहरूले तयारी गर्न खोज्नु भएको हो, अधिकृत, अनुसन्धान सहायक अथवा सहायक सूचक कुन पदको हो, तपाईँहरूले त्यही अनुसार तयारी गर्नुभयो भने तपाईँहरूको नाम निस्किन्छ। किनभने भ्याकेन्सी खुलिसकेपछि तयारी गर्दाखेरि तपाईँहरूको तयारी पुग्दैन। अब यसभन्दा अगाडि नै भ्याकेन्सीहरू खुलिसकेका थिए, त्यसको भिडियोहरू पनि तपाईँहरूले हेर्नुभयो भने यसका शैक्षिक योग्यता उमेरहरूको विषयमा तपाईँहरू यसभन्दा अगाडि खुलेको भ्याकेन्सीहरू हेरेर पनि जानकारी पाउन सक्नुहुनेछ। हाम्रो युट्युब च्यानलमा सबै यसभन्दा अगाडि खुलेका भ्याकेन्सी, सिलेबस, फारम भर्ने तरिका लगायतको सबैको चाहिँ भिडियोहरू तपाईँहरूले युट्युब च्यानलमा गएर त्यहाँ प्लेलिस्ट छ, प्लेलिस्टभित्र तपाईँहरूले खोजेर हेर्न सक्नुहुनेछ। अब तपाईँहरूले कार्यतालिका अनुसार नयाँ भ्याकेन्सी कुन महिनामा नयाँ भ्याकेन्सी खुल्छ त भन्ने विषयमा जानकारी गराउनुभयो, तर त्यो खुलिसकेपछि कसरी जानकारी पाउने त भन्ने विषयमा म तपाईँलाई अब जानकारी गराउँछु। त्यो खुलिसकेपछि जानकारी पाउनको लागि तपाईँहरूले जिकेआइक्यू लोकसेवा प्लस युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अल नोटिफिकेसनमा क्लिक गर्नुभयो भने यस युट्युब च्यानलबाट आगामी समयमा अपलोड हुने नयाँ नयाँ भिडियोहरू तपाईँहरूले सजिलोसँग छिटो हेर्न पाउनुहुनेछ। र जिकेआइक्यू लोकसेवा प्लस युट्युब च्यानल मार्फत तपाईँहरूले लोकसेवा आयोग, शिक्षक सेवा आयोग, प्रदेश लोकसेवा आयोगहरू, सुरक्षा निकायहरू, ब्याङ्किङ तयारीसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू तपाईँहरूले पाउन सक्नुहुनेछ। र यस युट्युब च्यानलमा यसभन्दा अगाडि नै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू पनि अपलोड भइसकेका छन्। ती भिडियोहरू पनि तपाईँहरूले युट्युब च्यानलमा गएर ती भिडियोहरू पनि तपाईँहरूलाई काम लाग्ने आवश्यक परेको ती भिडियोहरू पनि तपाईँहरूले युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ भन्दै नयाँ भ्याकेन्सी आएपछि म तपाईँहरूलाई त्यससँग सम्बन्धित जानकारीहरू दिने नै छु। हस्त, धन्यवाद, नमस्कार।